प्रचण्ड प्रधानमन्त्री निर्वाचनमा चयन भएको दुई साता बितिसक्दा पनि अझै मन्त्री परिषदले पूर्णता पाएको छैन। तीन चरणमा प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गरे पनि अझै आधाभन्दा बढी मन्त्रालय खाली नै छन्। प्रचण्ड साउन 29 संसदबाट प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। त्यसको अर्को दिन उनले शपथ लिएका थिए। त्यसै दिन उनले दुई उपप्रधानमन्त्री सहित 5 मन्त्री बनाए। अहिलेसम्म 18 सदस्यीय मन्त्रीमण्डल बनेको छ। पहिलो चरणमा साउन 20 उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर मोहरा, भौतिक पूर्वाधार मन्त्री रमेश लेखक, खेलकुद मन्त्री दलजित श्रीपाइली र कृषि मन्त्रीमा गौरीशङ्कर थारूले शपथ लिएका थिए। आपूर्ति मन्त्री दीपक बोहरा, भूमि सुधार मन्त्री विक्रम पाण्डे र वातावरण मन्त्री जयदेव जोशीले शपथ लिएका थिए। तेस्रो चरणमा साउन 30 मन्त्री परिषद विस्तार हुँदा माओवादीका तर्फबाट 5 फूल मन्त्री र 4 राज्य मन्त्रीले शपथ लिए। तेस्रो चरणमा शपथ लिने मन्त्रीहरूमा ऊर्जा जनार्दन शर्मा, स्थानीय विकास हितराज पाण्डे, संचार राम कार्की, शिक्षा डीआर पौडेल, कानून अजय शङ्कर नायक थिए। पौडेल बिना विभागीय मन्त्री बनेका छन्। त्यसै दिन 4 राज्य मन्त्रीले पनि शपथ लिए। श्रीप्रसाद जगेबु, सत्यनारायण भागत, राधिका तामाङ र धनमाया विकले राज्य मन्त्रीको शपथ लिएका थिए। वर्तमान मन्त्री परिषदमा राज्य मन्त्री त्रेय, जगेबुले संघीय मामिला तथा स्थानीय विकास, भगतले ऊर्जा र तामाङले कृषि विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। राज्य मन्त्री विकलाई भने अहिले कुनै मन्त्रालयको जिम्मेवारी तोकिएको छैन। मन्त्री परिषद विस्तारमा महिलालाई फूल मन्त्री नबनाएकोमा माओवादीभित्र विवाद नै भयो। कङ्ग्रेसले अहिलेसम्म 2 मात्र मन्त्री पठाएको छ। नैविसङ्घ महाधिवेशन र पार्टीको आन्तरिक विवादका कारण कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको तर्फबाट अन्य मन्त्री सिफारिस गरेका छैनन्। कङ्ग्रेस नेता नारायण खड्काले बिहिबारसम्म मन्त्री परिषद विस्तार हुने बताएका छन्। नैविसङ्घ महाधिवेशनको आज मतगणना हुँदैछ। यो सकिएपछि कङ्ग्रेस सभापति देउवाले मन्त्री परिषद विस्तारका लागि पार्टी नेताहरू सिफारिस गर्ने तयारी गरेका छन्।